कोरोना संक्रमण शुरू भए यता पूर्वको प्रमुख पर्यटकीय नगरी भेडेटारमा निकै कम मात्र पर्यटक पुग्ने गरेका थिए करिब पाँच वर्ष सुनसान बनेको भेडेटारमा केही दिन यता भने निकै चहल पहल बढेको छ कोरोनाको प्रकोपको अन्त्य हुन नपाउँदै सुरु भएको आर्थिक मन्दी भेडेटारमा पर्यटक नपुग्ने अर्को कारण बन्यो करिब पाँच वर्ष सुनसान बनेको भेडेटारमा केही दिन यता भने निकै चहल पहल रहेको छ भेडेटारमा चहल पहल बढ्नुको एकमात्र कारण हो तराईमा बढेको अत्याधिक गर्मी वर्षेनी भेडेटारमा हुने फुड फेस्टिभल र नयाँ वर्ष बाहेकको कुरा गर्ने हो भने पछिल्लो समय दैनिक एक पर्यटक पुग्न मुस्किल हुने गरेको थियो तर केही दिन यता गर्मी छल्न दैनिक दुई हजार भन्दा बढी आन्तरिक तथा बाह्य पर्यटक भेटेटार पुग्ने गरेका छन् तराईमा बढेको गर्मी छल्न भेडेटार आउने आन्तरिक तथा बाह्य पर्यटकको ओहिरो लागेको भेडेटारस्थित अरूण टप होटलका सञ्चालक रमेश श्रेष्ठ बताउनुहुन्छ बढ्दो गर्मीको कारण तराईको जनजीवन प्रभावित भएको छ तराईको लागि गर्मी यति बेला निकै कष्टकर बन्दै गएको छ तर गर्मी बढेसँगै पहाडी क्षेत्रको पर्यटकीय स्थलमा भने चहल पहल बढ्दो रहेको छ तराईको लागि गर्मी कष्टकर बनिरहँदा पहाड़को उच्च क्षेत्रका लागि भने अवसर बनेको छ भेटेडार मात्र नभई पहाड़ी क्षेत्रको उच्च स्थानमा रहेका बजार सहित पर्यटकीय स्थलमा अहिले बाहिरी जिल्लाबाट आउने व्यक्तिको भिडभाड रहेको छ तराईमा अत्याधिक गर्मी भएकाले केही दिनलाई भए पनि गर्मी चल्नको लागि यता आएको उनीहरूको भनाइ छ त्यसो त नेपालबाट मात्रै नभई भारतबाट समेत धनकुटा घुम्न आउने क्रम उत्तिकै रहेको छ भारतको बिहार पश्चिम बङ्गाल उत्तर प्रदेश सिक्किम तथा दिल्लीबाट समेत पर्यटक आइरहेका नमस्ते झर्ना व्यवस्थापन समितिका अध्यक्ष दिलीप लिम्बु बताउनुहुन्छ अहिले नमस्ते झरनामा समेत दैनिक एक हजार भन्दा बढी पर्यटक आउने गरेको उहाँको दावी छ नमस्ते झरनाको चिसो पानीमा नुहाउनेको पनि यो बेला कमी छैन आफ्नो स्थान र यहाँको वातावरण मौसममा निकै भिन्नता भएकाले केही दिनको लागि गर्मी छल्न यता आएको भारत पूर्णियाका अभिषेक कुमारको भनाइ रहेको छ त्यसो त भेडेटार तराईबाट गर्मी छल्न पुगिने सबैभन्दा नजिकको स्थान हो सुनसरीको धरानबाट सत्र किलोमिटरको उकालो यात्रापछि भेडेटार पुग्न सकिन्छ शा। त्यसैले पनि भेडेटारमा यति बेला चहल पहल बढेको स्थानीयको भनाइ छ अहिले धनकुटा गर्मी छल्न आउने करिब साठी प्रतिशत नेपाली छन् भने चालिस प्रतिशत भारतीय नागरिक रहेका छन् बेटार र नमस्ते झरना मात्र नभई धनकुटाका अन्य स्थान नाम्जे राजारानी हिले सिधुवा पाख्रीवास लगायतका तुलनात्मक रूपमा गर्मी कम हुने स्थानमा आन्तरिक तथा बाह्य पर्यटकको भिडभाड रहेको छ